जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Vahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible in part. सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन अब एकैसाथ नयाँ समयमा हरेक आइतबार दिउँसो 12:30 बजे। Welcome back. As you all know, the first segment of our show is Bibit Sangalo, presented by Mr. Bipin Raj Upreti. This includes various topics such as Nepali community activities, a religious segment, legal discussion, and much more. Without further ado, let us welcome Mr. Bipin Raj Upreti with Bibit Sangalo. आफ्नो मूल्य बढाउन खोज्दा अरूको मूल्य नघटाइदिए कति जाति हुन्थ्यो। आफ्नो खुसी जोड्न खोज्दा अरूको खुसी नलुटिदिए कति जाति हुन्थ्यो। आफ्नो हाँसो बचाउन खोज्दा अरूको आँसु नझारिदिए कति जाति हुन्थ्यो। आफ्नो लागि जो गर्न खोज्दा अरूको केही नखोसिदिए कति जाति हुन्थ्यो। आफ्नोलाई जो गर्न खोज्दा अरूको केही नखोसिदिए कति जाति हुन्थ्यो। कवि शेखर ढुङ्गेलद्वारा लिखित आफ्नो मनमा लागेका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज फेब्रुअरी 3 तारिक इस्वी सम्वत 2013 तदनुसार विक्रम सम्वत 2069 साल माघ 21 गते आइतबार अष्टमी तिथि। अब यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ सताझै यो एउटा नेपाली राष्ट्रिय गीतबाट। And it's get style, no doubt. And I sing this for my people. That's for my people, yo. Yep, this is how I do it, yo. And it's get style, no doubt. And I sing this for my people. That's for my people, yo. Yep. Mo Nepali, Timi Nepali, Hami Nepali, No doubt, yo. Timi Nepali. Straight to the heart. म नेपाली Come on. आज मेरो दाजुभाइको लागि यो गीत गराई गाई रहेछु। म नेपाली आज मेरो दिदी बहिनीको लागि यो गीत गराई गाई रहेछु। तिमी नेपाली यदि तिमी मेरो व्यथा बुझ्यौ भने मेरो हातसम्म यो गीत गाइदे। हामी नेपाली I
आज हाम्रो बेटा कसले सोध्ने कसले पोख्ने हाम्रो मनबाट झरेको आँसु कसले पुस्ने यता हेर्छु उता हेर्छु त्यही देख्छु त्यही सुन्छु यही गीत लेखी मेरो मनको बेटा पोख्छु डम्फुको तालमा सरङ्गीको भागमा आज हामी मन खोली व्यथा पोखौँ मादलुको तालमा मुरलीको धुनमा आज हामी मान खोली व्यथा पोखौँ आमा तिमी तिम्रो आँसु नचार किन भने तिम्रो हाँसोले हामीलाई संसारको पारबाट गर्छ पार आज सगरमाथा झुके जस्तो लाग्छ जब दाजुले भाइको बलि माग्छ जब हाम्रो दाजु भाइ भोको पेट सुत्छ म नेपाली आज मेरो दाजु भाइको लागि यो गीत गाइरहेछु म नेपाली आज मेरो दिदी बहिनीको लागि यो गीत गाइरहेछु तिमी नेपाली यदि तिमी मेरो व्यथा बुझ्यौ भने मेरो हातसम्म यो गीत गाइदेऊ हामी नेपाली आज व्यथा भुल्न धेरै नै साह्रो किन भने जीवन जिउन छ गाह्रो मनो कामना माइले पनि नबुझेको पशु पतिनाथले पनि किन नसोचेको बुद्धले पनि किन नहेरेको आज किन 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 आज हामी मन खोली व्यथा पोखौँ मादलुको तालमा मुरलीको धुनमा आज हामी मान खोली व्यथा पोखौँ म नेपाली तिमी नेपाली Come on, हामी नेपाली right, yo, come on. तिमी नेपाली म नेपाली हामी नेपाली तिमी नेपाली म नेपाली तिमी नेपाली Come on, हामी नेपाली म नेपाली come on. तिमी नेपाली No doubt, yo. यो थियो सगरमाथा टेलिभिजन नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्बत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले MHG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा नेपाल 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 दर्शन नेपाल दर्शन नेपाल दर्शन नेपाल दर्शन। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे यानि कि यही कार्यक्रम पछाडि यही MHG नेटवर्क्सबाट प्रसारण हुँदैछ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। दर्शकवृन्द, यो ट्याक्स फाइल गर्ने बेला हो।
तसर्थ हामी यहाँहरू समक्ष राख्दैछौँ सिपिए विराज रिजाल। उहाँबाट सुनौँ ट्याक्स क्रेडिटको बारेमा जानकारी। नमस्ते, म सिपिए विराज रिजाल ट्याक्स रजा एकाउन्टिङको तर्फबाट यहाँहरूलाई यो ट्याक्स क्रेडिट सम्बन्धी केही विषयहरू लिएर यहाँहरू समक्ष आएको छु। यो ट्याक्स क्रेडिट सम्बन्धी चाहिँ के छ भने कतिपय ट्याक्स क्रेडिटहरू रिफन्डेबल ट्याक्स क्रेडिट हुन्छ। रिफन्डेबल भने चाहिँ के हो भने हामीले पैसा तिरेको छैन करमा भने पनि त्यो हामीलाई फिर्ता आउने क्रेडिटहरू हो। त्यस्तो क्रेडिटको कारणले के हुन्छ त, हामीले भएको आयमा तिर्नुपर्ने कर त्यही क्रेडिटबाट तिरिन्छ र बाँकी भयो भने त्यो फिर्ता पनि आउँछ आफूलाई। त्यसैले कहिलेकाहीँ हामीले नगदमा आर्जन गरेका छ अथवा मेरो थोरै आएछ ट्याक्स तिर्नु पर्दैन होला भनेर त्यसरी बस्नुभन्दा करमा आफ्ना भएका जति कमाइहरू छ त्यो दाखिला गर्नु राम्रो हुन्छ। त्यो हुँदाखेरि आफूलाई क्रेडिट पनि आउँछ। त्यो क्रेडिटको कारणले गर्दाखेरि हामीलाई पैसा फिर्ता आउन पनि सक्छ। र साथै यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको सोसल सेक्युरिटीमा क्रेडिट जुन 4 पोइन्ट आउँछ वर्षमा, पछि तपाईँले सोसल सेक्युरिटी रिटायरमेन्ट भत्ता लिनलाई तपाईँले 40 क्रेडिट पुर्याउनुपर्छ। त्यो एकै वर्षमा पुर्याउँछु भनेर पनि पुग्दैन त्यो। र त्यो पुर्याउनलाई यहाँले वर्षको 4 क्रेडिट फाइल गर्दाखेरि 10 वर्ष त त्यसै लाग्ने भयो 40 क्रेडिट पुर्याउनलाई। त्यो फाइल गर्नुभयो, थोरै इन्कम छ भने पनि फाइल गर्नुभयो, अब 4042 इन्कम भयो भने तपाईँलाई 4 क्रेडिट पुग्न सक्छ। अब त्यो इन्कमहरू देखाउनु भयो भने एक त आफूले पैसा नतिर्नुपर्ने पनि हुनसक्छ र भएको एक्स्ट्रा भएको क्रेडिटहरू आफूलाई फिर्ता आउने पनि हुनसक्छ। जस्तो अर्न इन्कम क्रेडिट भन्छ हुन्छ। अब यसलाई अहिले आइआरएसले धेरै कडाइका साथ हेरिरहेको छ, कतिले एब्युज गरेको कारणले गर्दाखेरि। र आफ्नो रियल अवस्थामा लिन पाउने अवस्था छ भने त्यो लिनु केही फरक पर्दैन। त्यसलाई के अरे पछि आइआरएसले समस्यामा ल्याउँछ कि भन्नु पनि पर्ने छैन। यसमा यो के अरे कानुनले दिएको लिगल रूपमा पाइने हाम्रो सुविधा नै हो। त्यसैले आफ्ना के अरे भएका आम्दानीहरू थोरै छ धेरै छ जे छ त्यो चाहिँ जे छ त्यसलाई रिपोर्ट गऱ्यो भने त्यो क्रेडिटहरू लिन पनि पाइयो। साथै पछि सोसल सेक्युरिटीमा रिटायरमेन्ट हुने बेलामा आफूलाई भत्ताको रूपमा लिन पाउने के अरे क्रेडिटहरू पनि पुरा हुन जान्छ। त्यसैले यसमा ट्याक्समा चाहिँ आफ्ना सबै आय व्यय जे छ त्यो रिपोर्ट गर्नु धेरै फाइदाजनकै हुन्छ। आजलाई यो ट्याक्स क्रेडिट सम्बन्धी जानकारी यहाँहरूलाई यति नै छ। अरू केही जिज्ञासाहरू क्वेसनहरू छ भने यहाँहरूले सगरमाथा टेलिभिजनसँग सम्पर्क राख्नुहोला। यो ट्याक्स सम्बन्धी समस्या अथवा के अरे यो टपिक्स भनेको धेरै जटिल कुराहरू हो। त्यसैले यहाँहरूले चाहिँ सिपिए अथवा ट्याक्स प्रोफेसनलसँग सम्पर्क गर्नु र आफ्नो के अरे आय व्यय अथवा कुनै कर सम्बन्धी जानकारी लिनु अति महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँहरूलाई म त्यो सल्लाह पनि दिन चाहन्छु। र अर्को हप्ता यहाँहरूलाई फेरि अरू कुनै जानकारीहरू लिएर आउने नै छु। र त्यहाँसम्मको लागि म सिपिए विराज रिजालबाट नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ट्याक्स राजा म्यानेजमेन्ट एसोसिएट्सका सिपिए विराज रिजाल ट्याक्स फाइल सम्बन्धी जानकारीका साथ। आदरणीय दर्शकवृन्द, अब पालो छ धार्मिक जानकारीको पण्डित श्री कृष्ण प्रसाद खनालसँग। आज उहाँले काफेश्वर महादेवको बारेमा जानकारी दिँदै हुनुहुन्छ। त्रिनेत्री भवदेव्यस्त्वं मद्विग्रहश्चतुर्भुजः सुश्रियं डमरुं शूलं मुण्डमालां गृहाण वै अद्यादि मम लोके त्वं स्थास्यसि वै मया सह ईदृशं ते तपो यस्मात् तस्मात् काफिन् सुभक्तितः। अहिले हामी भगवान काफेश्वरको दर्शन गर्न भने अरण्यको राजमार्गतर्फ गइरहेका छौँ। यो स्थान पशुपतिनाथ मन्दिरबाट करिब 78 किलो पूर्व सिन्धुपाल्चोकको जिल्लाको प्रसिद्ध सहर बारबिसेमा पर्दछ। भोटतिरबाट आइरहेकी शैलवती र स्थानीय हिमाली क्षेत्रबाट आइरहेकी स्वर्णकौशिकी सुनाकोशीको सङ्गमलाई पवित्र स्वर्ण तीर्थ भनेर भनिएको छ। काफेश्वरको महात्म्यको विषयमा हिमवत खण्डमा अत्यन्त राम्रो प्रसङ्ग उल्लेख गरेको पाइन्छ। काफी नाम गरेका एकजना ब्राह्मण थिए, तर पूर्वजन्मको कर्म कुनै दोषले गर्दा उनलाई कफ धेरै लाग्ने भएछ। यसैले कफले पीडित भएका हुनाले उनलाई सबैले कफी भन्थे। यिनै कफीका कारण तिनका छोरालाई काफी भनियो। तिनका छोरा भने पढेको, विद्वान, नियम जान्ने तथा ज्ञानी थिए।
त्यसै कारणले गर्दा उनले भगवान साम्ब सदा शिवलाई खुसी गराउन भनी तीर्थ गर्दै आउने क्रममा यस स्वर्ण तीर्थमा आइपुगेछन् र यहाँ विधिपूर्वक स्नान गरेर देवतर्पण ऋषितर्पण सूर्यलाई अर्घ्य दिएर उनी अलिकति माथि ककुदात्री पर्वतमा पुगेर यहाँ बसेर तप गर्नलाई र भगवान शिवजीको आराधना गर्न थाले। पितृहरूलाई पनि उद्धार गरिदिनु होला, हामीलाई पनि उद्धार गरिदिनु होला, भगवान शिवलाई खुसी गराउनुको निम्ति हामी नुहाउने आज्ञा दिनुहोस् भनेर प्रार्थना गर्ने। गङ्गा यो उसलाई खोलालाई प्रार्थना गर्ने अनि फुल फलफुल भेटी केही छ चढाउने अनि खेरि भित्र नजाने छेउमै बस्ने है, नुहाउने, नुहाइसकेर सूर्यलाई अञ्जली दिने अनि देवताहरूलाई भनेर एक अञ्जली ढुङ्गामा दिनु अनि उतातिर फर्केर ऋषिहरूलाई है यो भन्नु अनि एक अञ्जली पानी लिनु, हाम्रा पितृगणहरू तृप्त भए भनेर चढाउनु अनि खेरि लुगा लाउने आफ्नो स्वर्ण तीर्थमा स्नान गरेर हामी अलि माथि स्कन्द पर्वतमा रहेको भगवान काफेश्वरको दर्शन गर्न जाँदैछौँ। काफेश्वरको पूजा पनि हामी पञ्चोपचारले पूजा गरी रुद्री पाठका साथ गरिरहेका छौँ। यसरी शिवजीको आराधना गर्दा गर्दा हजारौं वर्ष बितेछ। काफीको शरीरमा धमिराले गुण लगाएर सम्पूर्ण शरीर ढाकियो, तर पनि उनी एकाग्र चित्तले भगवान शिवको तप गर्न छाडेनन्। यसरी हजारौं वर्ष बितेपछि फाल्गुन शुक्ल पूर्णिमाका दिन भगवान साम्ब सदाशिव यही प्रकट हुनुभयो र काफीलाई वरदान दिँदै भन्नुभयो, तिम्रो तपस्यादेखि म अत्यन्त प्रसन्न छु, म खुसी छु, तिमीलाई म मेरै स्वरूप दिन्छु। अब तिम्रो 4 हात 3 नेत्र हुनेछन्, डमरू त्रिशूल धारण गर, मुण्डमाला लगाऊ र मेरै स्वरूपको भएर तिमी कैलाशमा जानेछौ। यसरी भगवान शिव अत्यन्त खुसी भई कसैले नपाउने स्वयं शिव स्वरूप हुने वरदान सिद्ध पुरुष काफीले पाए। यिनै काफीले स्थापना गरी आराधना गरेको लिङ्ग नै काफेश्वरको नामले प्रसिद्ध भयो। त्यसपछि देवताहरू आई बडो स्वागत सत्कार गरेर शिवजीकै समान सम्मान गरेर काफीलाई शिवलोक लगेको वर्णन हामी पाउँछौँ। यसै कारणले गर्दा यहाँ काफेश्वरको दर्शन गर्न आउने भक्तजनहरूले गङ्गामा स्नान गरी जललाई लिएर रुद्राभिषेकका साथ भगवान काफेश्वरलाई दर्शन गरेमा अवश्यमेव भगवान साम्ब सदाशिव खुसी हुनुहुन्छ भन्ने शास्त्र प्रमाणका साथै यो परम्परा पनि यसै गरी चलिआएको देखिन्छ।
आवाज एकछिन जमाउन बेसरी आवाज एकछिन जमाउन बेसरी अपा परपा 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 पपा परपा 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 दिन रात बिच यहाँ फेसबुक र ट्विटर कफी अनि सिगरेट साथमा गिटार दिन रात बिच यहाँ फेसबुक र ट्विटर कफी अनि सिगरेट साथमा गिटार थाहा छैन कहाँ जागिर केमा भविष्य सब भन्छन् नाम दाम कमाउनु अवश्य जनभुल्ल भई कति हिँडौ बौतरी ए दौतरी कि सोच्छौ यसरी यस्तै हो जिन्दगी बित्छ जसरी यस्तै हो जिन्दगी बित्छ जसरी तन्नेरी जोस आधी रोक्ने सपना यो आकाशको तारा टिप्ने ओ तन्नेरी जोस आधी रोक्ने सपना यो आकाशको तारा टिप्ने नयाँ छ सोचाइ उमङ्ग छ साथमा भोलिको दुनिया हाम्रै नै हातमा पल पलको मस्ती लुटी रमाऊ बेसरी दौतरी के बस्छौ यसरी आवाज एकछिन जमाउन बेसरी आवाज एकछिन जमाउन बेसरी दौतरी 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 अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन अब एकैसाथ नयाँ समयमा हरेक आइतबार दिउँसो 12:30 बजे
अलिकति तपाईँहरूले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजनमा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाहरूको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोटन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। आदरणीय दर्शकवृन्द, प्राविधिक कारणले गर्दा यो हप्ता पनि हामीले नेपाली टेली श्रृङ्खला यातना प्रस्तुत गर्न असमर्थ छौँ, जुन भने हामी आगामी हप्ता प्रस्तुत गर्ने नै छौँ, जसका लागि यहाँहरू समक्ष हामी क्षमा याचना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब यहाँहरू समक्ष वृत्तचित्र डोल्पाको परिचय प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेती बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। कोही कोही लुकेको स्वर्ग भन्छन्, कोही कौतुकमय डोल्पा। विकट पिछडिएको वा परिवर्तन पर्खिरहेको ठाउँ हो डोल्पा। सात 7,932 वर्ग किलोमिटरमा फैलिएको नेपालको सबैभन्दा ठुलो जिल्ला हो डोल्पा। नेपाल सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्तावित से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज यही छ। सम्भवतः नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो 650 मिटर गहिरो छ भने यो ताल 3600 मिटरको उचाइमा छ। एक 167 मिटर अग्लो सुलीगाड झरना, यहाँको कञ्चन र निर्मल पानी हावामा बहेली खेलेको दृश्य डोल्पा सुन्दरताको परिचय हो। आजसम्म डोल्पाको कुनै पनि भूभागलाई सडक यातायातले छोएको छैन। नेपालगञ्जबाट जुफालसम्म हवाई यातायातको सुविधा छ भने त्यसपछि डोल्पा भ्रमण गर्दा पैदल हिँड्नु पर्दछ। नेपालको सबैभन्दा ठुलो जिल्ला भए तापनि डोल्पा जिल्लाको सम्पूर्ण भूभागको करिब 1% मात्र खेतीयोग्य जमिन भएकोले यहाँका प्राकृतिक सम्पदाहरूको उचित सदुपयोग गरी पर्यटनको माध्यमबाट ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम अगाडि सारिएको छ। नेपालका अत्यन्त विकट जिल्लाहरूमा पर्यटनको माध्यमबाट गरिबी निवारण गर्न सकिन्छ भन्ने महान उद्देश्य बोकी नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत UNDP को व्यवस्थापनमा सन् 2001 मा ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम नेपालका 6 वटा जिल्लामा लागू गरिएको छ, जसलाई छोटकरीमा TRPAP पनि भनिन्छ। यो कार्यक्रम डोल्पा जिल्लामा पनि लागू गरिएको हुँदा जिल्लाको पर्यटन विकासमा सकारात्मक परिवर्तनको सुरुवात भएको छ।
जिल्ला विकास समिति डोल्पाको मातहतमा रही टिआरपिएपीले यस जिल्लाका 7 वटा गाविसहरू दुनही, रिमी, पहाडा, जुफाल, लाहोनडाँडा, सहरतारा र धोमा आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ। पर्यटन कार्यक्रमले आर्थिक सुधार कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रमहरू, ट्रेकिङ गाइड, पोटर, हस्तकला उत्पादन, कुकिङ तालिम र ताजा तरकारी उत्पादन जस्ता झट्ट हेर्दा साना तर महत्त्वपूर्ण कार्यहरूमा सहयोग पुर्याउँदै आएको छ। समुदायबाट पहिचान भएका यी र यस्ता आयोजनाहरूमा ऋण लगानी, पर्यटकीय सम्पदाको बजारीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू सञ्चालन गर्दै आएको छ। पर्यटन कार्यक्रमले स्थानीय आवश्यकता र स्थानीय समुदायहरूको बीचमा पुल भएर प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। पर्यटकहरूलाई आकर्षित गराउन प्रचार प्रसार पनि आवश्यक छ। डोल्पा सुन्दर छ, तर त्यो सुन्दरताको वर्णन र बयान पनि आवश्यक छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म यसको व्यापक प्रचार प्रसार गरी धेरैलाई आकर्षित गर्नु परेको छ। यसको लागि पोस्टर, पम्पलेट, ब्रोसर, क्यालेन्डर प्रकाशित गर्ने कार्य पनि गर्दै आएको छ। यसो गरिँदा यहाँको सुन्दरता, महत्त्वपूर्ण सम्पदा र जनजीवनको प्रचार प्रसार हुनका साथै त्यसैका माध्यमबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। डोल्पामा के छ भन्ने थाहै नपाई त को आउँछ र? जब आउन थाल्छन् अनि मात्र पर्यटन विकासको कुरा आउँछ। केवल डोल्पा, कर्णाली अञ्चल, मध्यपश्चिम नेपाल वा नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसारको काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ र उद्देश्य अनुरूप काम पनि तीव्र गतिमा सञ्चालन भइरहेको छ। कुनै पनि काम गर्नु अघि सम्बन्धित व्यक्ति वा समुदायलाई त्यस सम्बन्धी जानकारी दिनु जरुरी छ। व्यक्ति वा समुदायले कुनै पनि काम वा योजना यो मेरै लागि हो भन्ने बोध नगरेसम्म सफल हुँदैन। तसर्थ पर्यटन कार्यक्रमले समूह गठन गरी चेतना फैल्याउने काम गरेको हो। भौतिक पूर्वाधारहरूको निर्माण सँगसँगै पर्यटकीय सूचना प्रणालीको पनि स्थापना भएको छ। समुदायबाटै समस्याको पहिचान र समुदायकै सक्रियतामा निर्माण, पुनर्निर्माण र सञ्चालन, समुदायबाटै निर्णय भई आएका ठाउँमा खानेपानीको धारा, घट्ट आदिको निर्माण जस्ता काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ। पूर्वाधार विकासमा फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइट, सफा तथा स्वच्छ वातावरण कायम राख्ने उपायहरूको विकास तथा विस्तार गरिएको छ। गाउँ गाउँमा फोहोर मैला व्यवस्थापन तालिमहरू सञ्चालन गरिएको छ। फलत स्थानीय बासिन्दाहरूमा वातावरण सम्बन्धी सचेतना बढेको छ। सिपमूलक हस्तकलाका विभिन्न सामग्रीहरू बनाउन पनि सिपालु भएका छन् डोल्पावासीहरू। मेरो नाम नन्दलाल गुरुङ हो। यो फुरु हो, फुरु गिलास, अनि यो चाहिँ हामीले 1 महिना तालिम लियौँ अनि यसबाट पनि अहिले राम्रै फाइदा होला जस्तो छ।
यसबाट सिपको अझै विकास र आय आर्जन एकैपटक हुने गरेको ठहर छ जिल्ला विकास समिति डोल्पाको। पर्यटनको माध्यमले गरिबी निवारणको सफल प्रयोगका रूपमा यसलाई लिन सकिन्छ। कुनै पनि कामको मूल्याङ्कनको आधारमा त्यही कामबाट प्रभावित व्यक्ति, समुदाय वा समाजको प्रतिक्रिया हो। डोल्पा एउटा दुर्गम र एकदम विकट चाहिँ जिल्ला हो। यस जिल्लामा जिल्ला विकास समिति सेफो रानिकासँग सहकार्य गरेर पर्यटनको विकासको बारेमा, बाटोघाटोको बारेमा, वातावरण सम्बन्धमा हरेक दृष्टिकोणले यहाँको विकासको परिप्रेक्ष्यमा एकदमै सहयोग पुर्याएको छ। ग्रामीण जनतालाई प्रत्यक्ष फाइदा पुर्याउनु पर्छ भन्ने उद्देश्य पूरा गर्न पर्यटन कार्यक्रमले आफूलाई केन्द्रित गरेको छ। डोल्पा विभिन्न जनजातिको सङ्गम स्थल भएकाले यहाँ विभिन्न जनजातिहरूको बसोबास भएको पाइन्छ। यहाँ सुन्दर गुम्बाहरू पनि छन्। यिनै गुम्बाहरूको मर्मत सम्भार र सुधार गरी स्थानीय संस्कृतिको सुधार गरिएको छ। संस्कृति भनेको यी गुम्बा र अरू मन्दिरहरू मात्र नभएर संस्कृति भनेको जीवनशैली पनि हो। यी सबै कामहरूको उद्देश्य स्थानीय स्तरमा चेतना र सिप विस्तार गरी पर्यटनको संख्या वृद्धि र जनताको जीवनस्तर सुधार गर्नु नै हो। पर्यटकको सुविधाका लागि टिआरपिएपीले जुफालमा एउटा टावरको पनि व्यवस्था गरेको छ। प्रचार प्रसारको कमीले चर्चामा आउन नसकेका कुण्डहरू, तातो पानीका मूलहरू, उच्च पहाडी श्रृङ्खलाहरू र पुराना गुम्बाहरूको संरक्षणमा जोड दिएको छ। यिनीहरूको संरक्षण, व्यवस्थापन र बजारीकरणको काम पनि भइरहेको छ। यति आकर्षण र मौलिक विषयवस्तुको बजारीकरणले स्थानीय जनता बढी लाभान्वित हुनेछन्। विदेशी मात्र होइन, स्वदेशीहरूका लागि पनि डोल्पा भ्रमण र गन्तव्यको केन्द्र हो। तुलनात्मक रूपमा नौलो र धेरै खोजी नभएको ठाउँ हो डोल्पा। डोल्पा सुन्दरता र कौतूहलताको राजधानी नै हो। आकर्षक हिम श्रृङ्खला, उच्च पहाड र पत्रे चट्टानहरू, भेरी, सुलीगाड, जैरीगाड र यिनै नदीहरूले बनाएका गल्छीहरू डोल्पाका आकर्षण हुन्। कला, संस्कृति र भाषालाई जगेर्ना गर्दै स्थानीय स्तरमा विकासका कार्यक्रमहरू गर्दै अगाडि बढ्ने चाहना हो पर्यटन कार्यक्रमको। तसर्थ डोल्पालाई सुन्दर तुल्याएर बजारीकरण गर्दै आएको छ। पूर्व बुद्धकालीन धर्म मान्ने
बोन्पो जाति डोल्पाको महत्त्वपूर्ण जीवित सभ्यता हो। काइके भाषा डोल्पामा मात्र बोलिन्छ। यसरी खोज र अन्वेषण गर्न चाहनेहरूका लागि उत्सुकता र रहस्यको केन्द्र पनि हो डोल्पा। त्यसै अडिएनन् एरिक भ्याली र बनाएनन् क्याराभान। यिनै रहस्य, उत्सुकता र कलात्मक सुन्दरताले दुनियाँलाई आकर्षित गर्छ डोल्पाले। अब क्याराभानका नायक थिन्ले र उनको जन्मस्थल सालदाङ पनि चर्चाको अर्को विषयवस्तु हुनेछ। नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, जहाँ 1% मात्र खेतीयोग्य जमिन, जहाँ लगभग 30,000 जनताको बसोबास छ, तर नेपालकै गौरव बढाउने बहुमूल्य यासा गुम्बा पनि यहाँ पाइने हुनाले यहाँका मानिसहरूको आर्थिक अवस्थामा सुधार गर्न यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। You're watching Sagamata Television. Now it's time for our legal discussion with Mr. Ali Azar and Alfredo Asin, attorneys at law from the law office of Lewis and Associates in Falls Church, Virginia. Let's hear what they have to discuss today. Namaste viewers, this is Ali Azar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis and Associates in Falls Church, Virginia. And you're watching us on Sagamata Television. Alfredo, before we start today's segment, I just wanted to take a moment and thank Ram Karel, the wonderful producer of this program. He's very committed to all the viewers. I know you guys have been following the show for a number of years. I can't even imagine how long Ram has been doing it. I have spent several months, if not years, with Mr. Lewis on this program, and now we're together, and I know Mr. Lewis comes in every now and then, but I wanted to take this time to thank all the viewers and everybody who gives us the time and the opportunity to bring some value to their lives. So having said that, Alfredo, our last segment was apparently quite popular. We had a lot of questions, and people really concisely, we obviously can't address each and every question, but concisely, what are the consequences? Fine, I got pulled over, I got charged with a DUI, what do I do? Okay. And what happens, more importantly, if I don't do anything? All right. So DUI, most states, it's a level 1 misdemeanor or a first degree misdemeanor, depending what state you're in. Usually you can go to jail for up to a year on them, and you have a fine. Here in Virginia, it's $2,500. Do you just pay the fine and they let you go? How does this work? Well, here's the thing. Unlike most traffic tickets, a DUI is actually a criminal offense. So you're going to end up with a criminal record. You could possibly go to jail. And it's going to affect you for many years down the road. If you get a second one, it's going to be more severe repercussions. It also involves your license being suspended. In Virginia, for example, it's a 1-year suspension. And you also need, once you get your license back, you're going to need a breathalyzer installed in your car. Most of our viewers happen to be people who are either visitors or on some type of temporary visa or permanent residence. Does this type of a conviction or a charge affect their immigration status? Well, absolutely. Again, if you start racking these up, they could amount to crime involving moral turpitude or some other bar. There are many negative repercussions. I guess one of the things that's important to point out is that in almost all immigration benefits, we're looking for socially responsible people. I know on the N400 at least there's a question, are you a habitual drunkard? So while 1 or 2 DUIs may not result in
a revocation of your immigration benefits, it definitely creates a problem because there are specific instances where they question this, correct? Absolutely. What about, let's forget about immigration, what about their everyday life? Does this affect like their ability to get hired, work, anything like that? Sure. If you're a commercial driver, both driving trucks, limousines, or anything like that, chances are you're not going to get hired, and the company that does hire you, they're going to have to pay really expensive insurance premiums. It's also going to affect your own personal life because in addition to your license being suspended and you having to take taxis everywhere, afterwards, it's going to be on your record for a long time. Your insurance is going to go up. Many states require you to also have a second high-risk insurance on top of that, which is more money. So yeah, you're looking at this affecting you for a long, long time, for many years to come. Cost-wise, I know you can't speak for every state, but what are the fines like for something like this? Well, the fines, as I said, they could be as high as $2,500, maybe even more. On top of that, you have to look at your insurance increases, any counseling services that the state may require you to undergo, as well as other fines and court costs, attorney's fees, everything. A recent study was saying that you can expect to pay about $10,000 as a result of your first DUI. So really, if you want to drink, the idea is to take a cab. Right, that's a very expensive cab. $10,000, you're probably better off just paying a $20 cab, or better yet, staying home or having a friend drive you. Right. I know we're running out of time again and again. Viewers, we do not have the ability to answer specific questions. As always, I would say please consult competent counsel. If you skimp on what you will pay a lawyer, the effects can be disastrous. Anything else, Alfredo? No, I think that pretty much covers it. Right, and this is just about our time for this segment, so viewers, goodbye and God bless for now. Thank you. सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन अब एकैसाथ नयाँ समयमा हरेक आइतबार दिउँसो 12:30 बजे Sagarmatha Television. Well, viewers, that's all for today. We hope you've enjoyed this episode of Sagarmatha Television. Now, we'd like to conclude today's episode with this wonderful Nepali song. See you all next week. Until then, this is Shreyaska the Hall saying goodbye and namaste. बेईमानसित आए गरी माया दुई दिनको रम्छाया यस्ता बेईमानसित आए गरी माया दुई दिनको रम्छाया यस्ता बेईमानसित आए गरी माया दुई दिनको रम्छाया
पछि आकाश पाताल जोड्थे कहिले दिन्थे 99